कुनै व्यक्तिलाई दिनमा दुईदेखि तिन पटक दिशा गर्न शौचालय जानुपर्ने हुन्छ भने कोही व्यक्तिलाई हप्तामा एक वा दुई पटक जाँदा पनि हुन्छ हामीहरू दिनमा एक पटक जानेलाई सामान्य मान्छौँ मान्छेको सामान्य रुटिनभन्दा बाहिर गई दिशा कम लाग्ने दिशा गर्दा दुख्ने वा अप्ठ्यारो हुने दिशा गरेपछि पनि केही बाँकी भए जस्तो हुने वा दिशा धेरै सुक्खा र कडा भएमा कब्जियत भएको भनिन्छ मेडिकल भाषामा हप्तामा तिन पटकभन्दा कम दिशा लाग्नुलाई कब्जियत वा कन्स्टिपेसन भएको भनिन्छ यस भिडियोमा कब्जियत के हो यो किन हुन्छ कस्तो व्यक्तिमा बढी देखिन्छ र घरेलु उपचारको बारेमा बताउने छु यस्तै जानकारीमूलक भिडियो लागि कृपया यसलाई सब्सक्राइब गर्न होला <tell noise> कुनै पनि उमेरका मानिसमा कुनै समयमा कब्जियत समस्या सक्छ फाइबर कम हुने खानेकुराहरू बढी खाएमा पर्याप्त मात्रामा पानी नपिउँदा पर्याप्त मात्रामा शारीरिक व्यायाम नगर्दा आफ्नो सामान्य रुटिन चेन्ज भई जस्तै खानपिनको शैलीमा परिवर्तन वा भ्रमण गर्दा धेरै तनाव लिँदा धेरै मात्रामा दुध वा चिजको सेवन गर्दा वा दिशा लाग्ने समयमा नगई रोकेमा कब्जित हुनसक्छ यदि तपाईँले औषधिको प्रयोग गर्दै हुनुहुन्छ भने जस्तै नार्कोटिक्स औषधि कोडिन ओक्जिकोडिन पेनकिलर आयोब्रोफिन नेप्रोक्सेन वा डिप्रेसनको औषधि आइरन चक्की एलर्जीको औषधि जस्तै सेट्रिजिन डाइफिन आदि औषधिले पनि कब्जियत गराउन सक्छ जुनसुकै उमेरमा कब्जित हुन सक्ने भए पनि पाको उमेरमा गर्भवती भएको अवस्थामा फाइबर डट कम खाने र विभिन्न औषधि सेवन गर्ने साइकेट्रिक वा आन्द्राको रोग भएका बिराइमा कब्जियत लामो समयसम्म रहन सक्छ कब्जियत लामो समयसम्म रहेमा विभिन्न जटिलता सक्छ जस्तै पाइल्स फिसर ठुलो आन्द्राको सङ्क्रमण पिसाब रोकिने समस्या वा स्ट्रेस युरिनरी इन्कन्टिनेन्स र लामो समयसम्म दिशा रेक्टम वा मलाशयमा रोकिएमा फेकल इम्पेक्सन हुनसक्छ कब्जियत आफैमा रोग नभई विभिन्न रोगको लक्षण हुन सक्दछ लामो समय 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 समयसम्म कब्जियतको समस्या रहेमा वा आफू यदि दीर्घरोगी भएमा छोटो समयमा तौल धेरै बढ्ने वा घट्ने भएमा पहिला पाचन प्रक्रियाको शल्यक्रिया गरेको अवस्थामा कुनै औषधि वा सप्लिमेन्ट्सको प्रयोग गर्ने भएमा वा घर परिवारमा कब्जियतको समस्या रहेमा वा कसैलाई ठुलो आन्द्राको क्यान्सर भएमा विशेषज्ञ डाक्टरको सल्लाह लिए समयमा नै जचाउनु पर्दछ कब्जियतसँग दिशामा रगत देख्नुले धेरै कुराको सम्भावना बताउन सक्छ त्यसकारण अस्पताल गई जचाउनु पर्दछ सुरुवाती चरणमा कब्जियतको उपचार घरमा नै गर्न सकिन्छ आफ्नो खानपिनमा सुधार ल्याएर यसलाई ठिक पार्न सकिन्छ कम्तीमा दुईदेखि तिन लिटर पानी दिनमा पिउनु पर्दछ क्याफिन हुने कफी वा डिहाइड्रेसन गराउन सक्ने मदिराजन्य पदार्थको प्रयोग गर्नु हुँदैन आफ्नो खानामा फाइबर हुने फलफुल सागसब्जी गेडागुडी वा अन्य हाई फाइबर खाना खानुपर्दछ जुन खानाले कब्जियत गराउँदछ त्यस्तो खाना खाना बन्द गर्नुपर्दछ शारीरिक व्यायाम र तन्दुरुस्तीमा ध्यान दिनुपर्दछ टोयलेटको प्रयोग गर्दा बस्ने इन्डियन स्टाइलको टोयलेट प्रयोग गर्नु राम्रो हुन्छ वा वेस्टर्न स्टाइलको टोयलेट प्रयोग गर्दा टुलको प्रयोग गरी खुट्टा माथि लगेर गर्दा सजिलो हुन्छ औषधि पसलमा पाइने फाइबर सप्लिमेन्ट औषधि जस्तै आइसोलेक्सको प्रयोग गर्न सकिन्छ सुत्ने समयमा मनतातो पानीमा एक दुई चम्चा फाइबर सप्लिमेन्ट हालेर पिएमा दिशा राम्रो हुन्छ विशेषज्ञ डाक्टरले दिशा नरम बनाउने वा पातलो बनाउने लेक्जेटिभ औषधि प्रिस्क्राइब गर्न सक्दछन् स्टिमुलेन्ट लेक्जेटिभ जस्तै दिसाको डिल वा सेन्नाले पनि कब्जियत हटाउन मद्दत गर्दछ खानपिनमा सुधार र शारीरिक व्यायामले कब्जियत धेरै मात्रामा हटाउन मद्दत गर्छ यति गर्दा पनि नभएमा अस्पताल अस्पतालकै डाक्टरको सल्लाह लिनु पर्दछ तपाईँलाई यो भिडियो कस्तो लाग्यो यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला